नमस्ते साथीहरु, आज पनि म तपाईहरुमा अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा हामी एउटा मिनी वायरलेस कीबोर्डको बारेमा कुराकानी गर्नेछौं। यसको अनबक्सिङ अनि रिभ्यु गर्नेछौं। मसँग छ मिनी वायरलेस कीबोर्ड। यो मिनी वायरलेस कीबोर्ड मसँग रहेको छ र आज हामी यसै मिनी वायरलेस कीबोर्डको फिचरहरु के छन्, कस्तो छ यो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौं। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन थिचेर अल गर्न पनि नभुल्नु होला। हामीसँग धेरै प्रोडक्टहरु छन् अनबक्सिङ र रिभ्युको लागि र बिस्तारै हामीले त्यसलाई अनबक्सिङ र रिभ्यु गर्दै जानेछौं। र अब भने आजको भिडियोतर्फ लागौं। तपाईले देख्न सक्नुहुन्छ यो बक्समा यहाँ चाहिँ तपाईले अगाडि नै एकदम राम्रो कीबोर्ड देख्न सक्नुहुन्छ। यसमा चाहिँ मल्टिमिडियाको अप्सन पनि रहेको छ। त्यसैगरी यहाँ तपाईले स्क्रोल डाउन अपको एरो पनि देख्न सक्नुहुन्छ। त्यसैगरी यहाँ तपाईले चाहिँ माउस देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले स्क्रोल गरेर चलाउन पनि सक्छौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ राइट लेफ्ट माउसको बटन। त्यसैगरी यहाँ चाहिँ तपाईले कीबोर्डका कीहरु चाहिँ देख्न सक्नुहुन्छ। अब हामीले अर्को साइडमा पछाडिपट्टिको साइडमा हेर्यो भने चाहिँ हामीले यहाँ यो के लागि काम लाग्छ भनेर लेखेको छ। हामीले Xbox 360 को PS3 मा हामीले युज गर्न यसलाई सक्छौं। त्यसैगरी स्मार्टफोनमा पनि हामीले OTG लगाएर चाहिँ यसलाई चलाउन सक्छौं। स्मार्ट टिभीमा त्यसैगरी कम्प्युटरमा, ल्यापटपमा, एन्ड्रोइड टिभी बक्सहरुमा चाहिँ हामीले यसलाई युज गर्न सक्छौं। यो चाहिँ पोर्टेबल छ र एकदम राम्रो कीबोर्ड रहेको छ। ओके, अब हामी यसलाई चाहिँ कीबोर्ड चाहिँ यो भित्र बक्स भित्र रहेको कीबोर्डलाई हामी निकालेर आएछौं। ओके, अब हामी कीबोर्ड हेर्छौं। यो मैले केही समय अगाडिदेखि नै चलाइरहेको छु यो कीबोर्ड चाहिँ र मलाई चाहिँ एकदमै राम्रो लाग्यो चलाउनको लागि। तपाई यहाँ देख्न सक्नुहुन्छ भोल्युम प्लस भोल्युम माइनसको बटन छ, एरो नेक्स्टको छ, पजको छ, यहाँ मल्टिमिडिया कीबोर्ड दिएको छ। यहाँ तीनवटा एलईडी लाइट छ जुन चाहिँ हामीले यसलाई अन गरेपछि यहाँ एउटा ब्लू बटन बढ्छ। अहिले म तपाईलाई देखाउने छु र यहाँ हामीले बटनहरु चाहिँ पिक्चरमा देखाए जस्तै अघि बक्समा हामीले हेरेको जस्तै गरी देख्न सक्छौं। र यसको माथिपट्टि हेर्ने हो भने चाहिँ यहाँ चार्जिङ पोर्ट रहेको छ र हामीले यसलाई यहीँबाट चार्ज गर्न सक्छौं। त्यसैगरी यहाँ अन अफको स्विच हामीले देख्न सक्छौं। सो हेर्दा चाहिँ एकदमै पोर्टेबल कीबोर्ड रहेको छ जसलाई हामीले एकदम सजिलोसँग युज गर्न सक्छौं। र अब यसको युज गर्नको लागि चाहिँ हामीले यहाँ ओके यहाँ चाहिँ हामीलाई ब्याट्री राखिएको छ र यहाँ ओपन भनेर दिएको छ। के छ हेर्नु त। यसमा चाहिँ हामीले ब्याट्री देख्न सक्छौं र यहाँ चाहिँ USB डङ्गल एउटा चाहिँ हामीले देख्न सक्छौं। ओके, यो USB डङ्गल छ। यो USB डङ्गलले चाहिँ हामीले कम्प्युटरको USB पोर्टमा वा OTG राखेर चाहिँ हामीले मोबाइलमा राखेर यसमा हामीले यो कीबोर्डबाट चाहिँ आफ्नो मोबाइल वा ल्यापटप, एन्ड्रोइड टिभी बक्सहरुलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौं। यहाँ अफ छ, अन छ, यतापट्टि सर्भिसहरु अन हुन्छ। यहाँ चाहिँ ब्लू लाइट बढिरहेको छ र यहाँ अर्को एउटा इन्डिकेटर पनि देख्न सक्छौं। यसमा चाहिँ एउटा राम्रो फिचर के छ भन्देखि यदि तपाईले यो डङ्गलसँग कनेक्टेड छैन भन्देखि चाहिँ तुरुन्तै आफै अफ हुन्छ। यसले ब्याट्रीलाई पनि निकै सेभ गर्छ र ब्याट्री पनि एकदम सजिलो छ। यसमा नोकियाको BL5C लेखेको ब्याट्री चाहिँ तपाईले पाउन सक्नुहुन्छ। ओके, म तपाईलाई देखाउँछु। र यो रिप्लेसेबल ब्याट्री रहेको छ। यो ब्याट्री चाहिँ तपाईले बजारमा पनि सजिलोसँग किन्न पाउनुहुनेछ र यहाँ चाहिँ तपाईले नर्मल ब्याट्री पनि राख्न मिल्छ भनेर देखाएको छ, तर ब्याट्री राख्ने कुनै पनि पोर्ट चाहिँ यहाँ छैन है। यसमा चाहिँ ब्याट्री राख्न मिल्दैन, यो ब्याट्री मात्रै यसमा युज गर्न मिल्छ। ओके, अब हामीले यसलाई अन मैले यसलाई एकछिन अफ गर्दिए। अब म तपाईलाई चाहिँ यो USB डङ्गललाई चाहिँ ल्यापटपमा राखेर देखाउने छु। अब यसलाई चाहिँ OTG केबल चाहिँ ल्यापटपको USB पोर्टमा जोड्दै छु। ओके, अब यो कनेक्ट भएको छ। अब हामी यसलाई यहाँबाट अन गर्छौं। यहाँ तपाईले ब्लू लाइट देख्न सक्नुहुन्छ, अलरेडी कनेक्टेड छ र यहाँबाट चाहिँ हामीले अप एन्ड डाउनको स्क्रोलको पनि काम हुन सक्छ। ल हेर्नुस् है, अब यहाँबाट मैले यसलाई प्रेस गर्ने बित्तिकै स्क्रोल भएको छ। ओके, अब यसरी स्क्रोल गर्न मिल्छ र यो चाहिँ माउसको
यहाँ चाहिँ हामीले यहाँबाट चाहिँ हामीले माउसको पनि काम गर्न सक्छौं दुईटा अङ्गुलले चाहिँ हामीले स्क्रोल गर्नको लागि अप एन्ड डाउन गर्नको लागि थ्री फिंगर टच हुनेबित्तिकै चाहिँ हामीले राइट क्लिक हुन सक्छ यहाँ हुन्छ त्यसैगरी एउटा मात्रै फिंगर टच गरेर हुन्छ लेफ्ट क्लिक हुन्छ है ओके यहाँ तपाईले चाहिँ माउस देख्न सक्नुहुन्छ र यसको ब्याट्री पनि निकै किफायती हुन्छ यसमा धेरै ब्याट्री किनभने यो केही समय पछाडी नै आफै डिस्कनेक्टेड हुन्छ र यसले पावर सेभिङ मोडमा गएर बस्दिन्छ जसले गर्दा चाहिँ ब्याट्री एकदमै धेरै हुन्छ मैले करिब 1 महिनादेखि यसले चलाइरहेको छु र यसको ब्याट्री चाहिँ मलाई निकै नै धेरै टिकेको जस्तो अनुभव भएको छ ड्युरेबल चाहिँ ब्याट्रीको एकदमै धेरै छ र चार्ज गर्न पनि धेरै गाह्रो छैन यहाँबाट हामीले चाहिँ यो पोर्टबाट चाहिँ चार्ज गर्न सक्छौं ओके म तपाईलाई एकचोटी चार्ज पनि गरेर देखाउने छु चार्ज यसरी गर्नुभएपछि यो तपाईले अन गर्दै चार्ज गर्नु भएको छ भने चाहिँ पुरै लाइट यसरी बल्ने गर्छ है यसलाई अफ गरेर चार्ज गर्नु होला र यसको चार्ज पनि खासै गर्नु परेको छैन मैले र एकदम धेरै समयसम्म चाहिँ टिक्छ यो यसको चार्ज अब यो किबोर्डलाई तपाईले जेको लागि पनि युज गर्न सक्नुहुन्छ एज अ टिभी रिमोटको लागि पनि काम गर्न सक्नुहुन्छ मसँग चाहिँ प्रभु टिभीको यो रिमोट छ र यसको सबै सेट अप बक्समा चाहिँ मैले एकचोटि ट्राई गरेको थिएँ यसमा सेट अप बक्समा एउटा यूएसबी राख्ने ठाउँ हुन्छ त्यसमा चाहिँ हामीले यसको यो यूएसबी डङ्गललाई चाहिँ हामीले राख्न सक्छौं र यसलाई राखेर चाहिँ हामीले यसबाट मजाले कन्ट्रोल गर्न सक्छौं एकदम सजिलो छ तपाई यदि युट्युब हेर्दै हुनुहुन्छ भने यहाँबाट टाइप गर्न सक्नुहुन्छ यसले माउसको पनि मजाले माउसले यहाँ बटन छ दुईटा बटन दिएको छ र यो बटनबाट तपाईले माउसको पनि काम गर्न सक्नुहुन्छ एकदमै सजिलो हुन्छ यो रिमोट चाहिँ बिग्रिरहने समस्या हुन्छ र रिमोटमा ब्याट्री पनि एकदम छिटो चेन्ज गर्न पर्ने हुन्छ तर यसमा चाहिँ ब्याट्री चार्ज गर्न मिल्छ र रिमोटको रूपमा पनि यसले काम गर्छ तपाईले किबोर्ड माउस पनि यसैमा रहेकोले गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ आजकल चाहिँ हामीले के गर्छौं भने इन्टरनेट लिँदा नै टिभी पनि त्यही आएको हुन्छ सेटअप बक्स हुन्छ र त्यो सेटअप बक्सलाई चाहिँ हामीले सजिलोसँग यसमा कन्ट्रोल गर्न सक्छौं मैले एकछिनमा चलाउने बित्तिकै यो चाहिँ आफै स्लिप मोडमा जान्छ यसको नीलो बत्ती जुन बलिरहेको छ त्यो चाहिँ आफै अफ हुन्छ यो अफ भइसकेपछि चाहिँ तपाईले कुनै पनि की यसमा प्रेस गरेर यसलाई चलाउन सक्नुहुन्छ यो एक्टिभ भइहाल्नेछ तुरुन्तै हेर्नुस् त यो अफ भइसकेको छ र अब हामी यसलाई एक्टिभ गर्नको लागि चाहिँ जुनसुकै बटन पनि थिच्न सक्छौं एउटा बटन प्रेस गरिसकेपछि चाहिँ यो एक्टिभ हुन्छ यो मिनी किबोर्डलाई चाहिँ मोबाइलमा यदि तपाईले युज गरेर चलाउन चाहनुहुन्छ भने तपाईलाई चाहिँ यस्तो ओटीजी केबल एउटा आवश्यकता पर्छ ओटीजी केबल हो यो र यसमा चाहिँ तपाईले यूएसबी डङ्गल अर्थात यो वायरलेस रिसिभरलाई चाहिँ राख्नुपर्ने हुन्छ यहाँ यसरी राखेर मोबाइलको चार्जिङ पोर्टमा चाहिँ यसलाई राख्नुपर्ने हुन्छ र यो राखिसकेपछि चाहिँ तपाईले अब तपाईको मोबाइल फोनले ओटीजी सपोर्ट गर्छ भनेदेखि चाहिँ तपाईले आरामले मोबाइललाई यो मिनी किबोर्डबाट चाहिँ चलाउन सक्नुहुन्छ कन्ट्रोल गर्न सक्नुहुन्छ यसमा मल्टिमिडिया कीहरु पनि छ र तपाईले म्युजिकहरु बजाउन पज गर्न र मोबाइललाई चाहिँ यसरी सजिलोसँग माउसले कन्ट्रोल पनि गर्न सक्नुहुनेछ अब हामी यसको प्राइस हेर्छौं दरअसल तपाईले चाहिँ यो मिनी वायरलेस कीबोर्ड 800 रुपैयाँ देखि 900 रुपैयाँ सम्मको बीचमा चाहिँ तपाईले प्राइसहरु देख्न सक्नुहुन्छ साथीहरु तपाईलाई यो मिनी कीबोर्ड कस्तो लाग्यो आजको भिडियो कस्तो लाग्यो कृपया तल कमेन्टमा लेख्नु होला भिडियोलाई लाइक अनि शेयर गर्न पनि नभुल्नु होला हामीसँग अरु पनि विभिन्न प्रोडक्टहरु छन् जसलाई हामीले रिभ्यु गर्ने छौं अनबक्सिङ गर्ने छौं त्यसैले च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला